युल्मो मिडिया ग्रुपद्वारा सञ्चालित नेपाली भाषाको टेलिभिजन कार्यक्रम युल्मोको सेरोफेरोसँग जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमो युल्मोको टासी देले। युल्मोको सेरोफेरो कार्यक्रम युल्मो जातिको कला भाषा संस्कार संस्कृतिलाई उजागर गर्ने उद्देश्यले सञ्चालित टेलिभिजन कार्यक्रम पनि हो। यो कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigeniustelevision.com पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा युल्मो आदिवासीहरूले परापूर्वकालदेखि नै मनाउँदै आइरहेको गुरु पद्म सम्भवको जन्मोत्सव कार्यक्रम यानि कि छेचु कार्यक्रमलाई यस वर्ष पनि युल्मोहरूको आस्थाको केन्द्र युल्मो समाज सेवा केन्द्रमा भव्यताका साथ सम्पन्न गरिएको छ। युल्मो आदिवासीले यसरी हर्षोल्लासका साथ परापूर्वकालदेखि नै महत्त्व दिँदै मनाउँदै आइरहेको छेचु पर्वको बारेमा जानकारीमूलक कार्यक्रमलाई लिएर प्रस्तुत भएका छौँ। जनजाति धार्मिक संस्कृति तथा सामाजिक विकासको कार्य गर्न स्थापना भएको सामुदायिक गुम्बा हो। आदिवासी युल्मो जनजाति पहिचान तथा आस्थाको केन्द्र हो। रूपमा राखी बौद्ध धर्म तथा युल्मो संस्कृति सँग सम्बन्धित विभिन्न पूजापाठहरू नियमित रूपमा सञ्चालन हुँदै आएको छ। Thank you.
रम्बुहरूको संस्कृति यो छेजु परम्परादेखि लिएर अरू अरू हाम्रो वेशभूषादेखि लिएर हाम्रो कलादेखि लिएर हाम्रो संस्कृतिहरू म त दाबीका साथ भन्न सक्छु अरू अरूको भन्दा विशेष छ र अरू अरूको भन्दा एकदमै पृथक पनि छ र यसलाई बचाइराख्नको लागि यसलाई यो यो संस्कृतिलाई बचाउनको लागि तपाईँ हाम्रो पनि ठुलो दायित्व छ र हिर्मु समाजले अहिलेसम्म हामी जहाँ गए तापनि काठमाडौँमा रहे तापनि हिर्मुको आफ्नो गाउँहरूमा रहे तापनि र विश्वको जुनसुकै कुनामा गए तापनि आफ्नो परम्परागत आफ्नो संस्कृति वेशभूषाहरूलाई हामीले कहिले पनि बिर्सेको छैन र आगामी दिनमा पनि यसलाई संरक्षण गर्नको लागि तपाईँहरूले त आफ्नो ठाउँबाट गर्नुभयो र यसलाई सरकारले पनि विशेष महत्त्वको साथ दिएको पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हाम्रो कला संस्कृतिहरूलाई यसरी हामीले अहिलेको उसले बचाएन जोगाएन भने यो संस्कृतिहरू भाषाहरू लोप हुने क्रम पनि जारी रहेको हुनाले हामीले हाम्रो अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले जानेको कुराहरू युवा पुस्तालाई तपाईँको यसलाई हस्तान्तरण गर्दै जानुहोला। तपाईँहरूले जानेको पुरानो पुरानो गीतहरूलाई हिर्मुको लुहरूलाई केलुहरूलाई तपाईँहरूले आफ्नो भावी पिँढीलाई पनि हस्तान्तरण गर्न जानुपर्दछ जसले गर्दा हाम्रो संस्कृतिलाई परापूर्व कालसम्म हामीले तपाईँको यसलाई हाम्रो भावी पिँढीहरूले पनि यसलाई तपाईँको हेर्ने र अनुभव गर्ने अवसर पाउनेछ। त्यो थिजोलाई निरन्तर दिनको लागि हिर्मु समाज सेवा केन्द्र गुम्बाले जुन कार्य गरिरहनु भएको छ तपाईँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यो हाम्रो संस्कृति यो हाम्रो कलालाई बचाइराख्नुको लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। यो संस्कृति संरक्षण गर्नु नै हाम्रो जातीय पहिचान रहनेछ, हाम्रो वेशभूषालाई संरक्षित हुनेछ भन्ने मैले भनाइराख्दै समृद्धि र दीर्घायुको कामना गर्दै फेरि पनि यो तपाईँहरूलाई यो हाम्रो भाषणको र तपाईँको यो साङ्गीतिक कार्यक्रमहरूतर्फ यहाँहरू रमाउनु हुनको लागि अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यही चुन्न चाहन्छु। धन्यवाद, नमस्कार, पछिले धन्यवाद।
ཁྱི ཕྱད མ ཁྱི ཕྱི ཁྱི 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 ཁྱ
ཁྱི ཕྱད མམ གསོ ཡང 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 ཁྱི ཕ
सुनील थापा गुदाम हरामला छन् नाम मी यदे नया वाची आ मिसे ने नैन हरलाया तेसे ता मी बालक ते ने क्या करना चाहिए तुम्हार के सामाले यो वाले थापा गुदाम ने नजर जाओ चंगो चंगो यो वाले ते ने ता तालु अच्छी लोकार जाओ क्योंकि दोस्तों में क्या नंबर में ये मेडल को सों तुझे दाम तांगरां से होती है ये माने ये ना भूला ये ना चावाई इसी में रोचक लगते हैं छुपार तो इसी में सों दे जिसों ना मिले लोसो ये आदिसंग ये आम चीजों को ये नाम दे जो अलवाज़ नंबर जाओ रे सांभागे छुपार तो इसी में दाम कि आदि पटे समय जाओ ना इंसान सामने के ना वो ये लुक्सर करने आज उन्हें मिला यंग के नंबर के अभी बचे दम जल्दी शुगर सोपती है ना वो जब वो ना वो दे यंग कम जला यभी ता अदालते में जो आचे के मावी चिपे ता वो उन्हें पार दो चंदे चंदे ला सोपता के थप जला कटी चे तुझी चे शुभिन तुझी चे कटी चले करों यां बोते ने लोटा पा निजलचे योवा नरकी नंशिन पलवा संपूर्ण नंशिन जोते ये पलवा लोंग से चुटी मोवा दमलम चंमे के नंगरा नंशिन परे नरंगी में ने कामिशे शे निमा मोवा दमलम संपूर्ण पलवा सफा ने लड़ेंगी यिन तुझे छे शुरू यही ताकि से मंगोला मिलो
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह तथा सुझावहरू भएमा हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ योलमो मिडिया ग्रुप, पोस्ट बक्स नम्बर 9050, काठमाडौँ, नेपाल। त्यस्तै गरी इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस रहेको छ yolmomediagroup@gmail.com। योलमोको सेरोफेरो कार्यक्रम इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुँदै आइरहेको छ भने यस कार्यक्रमलाई नछुटाइ हेर्नको लागि इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigeniousTelevision.com पनि हेर्न सक्नुहुनेछ। भन्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को साता योलमो समुदायभित्रको त्यस्तै रोचक विषयवस्तुलाई लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुजिछे।